नमस्कार साथीहरु, तपाईहरुलाई हाम्रो अफिसियल युट्युब च्यानल द बैंकिङ एस्पिरेन्टमा स्वागत छ। साथीहरु, आजको भिडियो हामीले स्ट्र्याटेजी अफ सक्सेसफुल बैंकिङ एस्पिरेन्ट को बारेमा लिइरहेका छौं। यो भिडियोमा हामीले कसरी पढ्ने, कसरी लेख्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, के गर्दा पास भइन्छ भने त्यसको हामी बारेमा छलफल गर्न गइरहेका छौं। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आजको भिडियोमा हामी सुरु गरौँ त कसरी पढ्नेबाट है। सबभन्दा पहिला पास गर्नको लागि कुन तहमा भर्नु भएको छ, कुन बैंकमा भर्नु भएको छ, त्यसको सिलेबसको बारेमा तपाईले जानकारी हुनु पर्यो है। मानिलिनुस् तपाईले वाणिज्य बैंकको चौथो तहमा भर्नु भएको छ। त्यो चौथो तहमा भर्नु भएको छ, त्यसको एक्जामको डेट पनि आइसक्यो, फर्म भरिसक्नु भयो हैन। त्यसको सिलेबस तपाईलाई थाहा छैन। सिलेबस तपाईले वेबसाइटबाट डाउनलोड गर्नुस् र प्रिन्ट गर्नुस् है। र प्रिन्ट गरिसकेपछि सरसर्ती हेर्नुस्। त्यसमा तपाईले के पढ्नु पर्ने छ। म्यानेजमेन्ट हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन्छ, त्यसपछि इकोनोमिक सम्बन्धी हुन्छ हैन, यदि छ भने। अनि त्यसपछि बैंकिङ सम्बन्धी हुन्छ, त्यसपछि म्याथ हुन्छ, कम्प्युटर हुन्छ, त्यसपछि सेवा सम्बन्धी हुन्छ। त्यो सबै कुरा एकचोटी त्यसको भित्रको टपिकहरु पनि पढ्नुस्। र त्यो पढिसकेपछि तपाईसँग अवेलेबल मटेरियलहरु के छ है। यदि मटेरियल छ भने ठीक छ, छैन भने तपाईहरुले धेरै बुक्सहरु छन्, बजारमा अहिले उपलब्ध हुन्छ। त्यो तहको बुक्स लिनुस्, न्यूजपेपर कलेक्ट गर्नुस्, आर्टिकल कलेक्ट गर्नुस्, वेबसाइट भिजिट गर्नुस् र इन्टरनेट भिजिट गर्नुस्। यो सबै माध्यमबाट तपाईले मटेरियलहरु कलेक्ट गर्नुस् है त। मटेरियलहरु कलेक्ट गर्दाखेरि के फाइदा हुन्छ भने एकदम तपाईले राम्रो एन्सर पाउनुहुन्छ के त्यो मटेरियलबाट है। वा तपाईले बुकबाटै पढ्नुस्। मटेरियल कलेक्ट गरेर नोट बनाएर पढ्नुस्। या कतिजना साथीहरुको बानी हुन्छ नोट्स बनाएर पढ्ने है। कतिजना साथीहरुको हुन्छ बुक्सबाटै पढ्ने। तपाईले जस्तो सजिलो हुन्छ, जस्तो मेरो बानी कस्तो छ भने मैले मटेरियल कलेक्ट गर्छु, आफ्नै नोट्स बनाउँछु र त्यसैलाई पढ्छु है। र त्यसमा अझै के थप्नु पर्ने हुन्छ भने साइडमा लेखेर नोट गरेको हुन्छु है। तपाईले जस्तो सजिलो हुन्छ त्यसरी पढ्नुस् है त। र त्यो पढ्नको लागि आफ्नो प्लान गर्नुस्। कुन टपिकबाट सुरु गर्ने हो र कुन टपिकबाट पढ्ने हो है। जस्तै आज मैले पढ्नु पर्यो म्याथै पढ्नु पर्यो ल। आज तपाईले मनस्थिति बनाउनु भयो म्याथ पढ्ने। म्याथ पढ्नु पर्यो भने त्यसमा म्याथमा कुन च्याप्टर पढ्ने भने त्यो बनाउनुस्, कति घण्टा पढ्ने त्यो पढ्नुस् है। र जति पढ्नुहुन्छ त्यसलाई रिभाइज गर्नुस्। जस्तै मानिलिनुस् तपाईले बिहान म्याथ पढ्नु पर्यो, दिउँसो तपाईले के गर्नु पर्यो भने म्यानेजमेन्ट पढ्नु पर्यो। अब यो म्याथ, म्यानेजमेन्ट र अलि बेलुकातिर तपाईले ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नु भयो। आज दिनभरिमा तपाईले 3 वटा टपिक पढ्नु भयो। यो 3 वटा टपिक पढेर बेलुका के गर्नु भने सरसर्ती एकचोटी रिभाइज गर्नुस्। रिभाइज गर्नुस् वा तपाईको आफ्नो रुममेटसँग, दाइसँग, भाइसँग त्यसको बारेमा डिस्कस गर्नुस्, इन्टर्याक्ट गर्नुस्, क्वेशन एन्सर गर्नुस्। मैले यो पढेको यस्तो तिमीलाई थाहा छ भने भन्नु भनेर एकचोटी इन्टर्याक्ट गर्नुस्, डिस्कस गर्नु पर्यो है। सिलेबस पहिला जान्नु पर्यो। त्यसमा चाहिएको मटेरियल के चाहिन्छ मटेरियल पढ्नको लागि त्यो कलेक्ट गर्नु पर्यो वा बुक्स खरिद गर्नु पर्यो र पढ्नु पर्यो प्लान गरेर। आज म्यानेजमेन्ट पढ्यो, एकछिनमा म्यानेजमेन्ट पढ्यो, एकछिनमा ह्युमन रिसोर्स, एकछिनमा बैंकिङ, त्यसरी गर्नु भएन। प्लान जुन तपाई पढ्दै हुनुहुन्छ त्यसले कम्प्लिट गर्नुस्, 100% पढ्नुस्। ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने ह्युमन रिसोर्स म्यानेजमेन्ट पहिला कम्प्लिट गर्नुस् है। यसरी पढ्दाखेरि कसरी यसमा मैले सजेस्ट के गर्छु भने जुन तपाई टपिकलाई इन्ट्रेस्टेड हुनुहुन्छ पढ्नको लागि, जस्तै धेरै जना साथीहरुलाई म्याथ पढ्न इन्ट्रेस्ट हुन्छ, म्याथैबाट सुरु गर्नुस्। सुरुमै तपाईले ठूलो एकदम हेभी, एकदम गाह्रो डिफिकल्ट टपिक चाहिँ सुरु नगर्नु। त्यसरी डिफिकल्ट टपिकबाट सुरु गर्दाखेरि के हुन्छ भने एकैछिनमा मन आतिन्छ र पढ्न छोडिदिइहाल्नुहुन्छ। त्यसकारण तपाईले आउने टपिकबाट सुरु गर्नुस् र पढ्नुस् है त। ल पढिसकेपछि अब रिटन प्र्याक्टिस गर्नु पर्यो, पढेर मात्र भएन। अब रिटन प्र्याक्टिस गर्नको लागि के गर्नु पर्यो भने तपाईले सबभन्दा पहिला ओल्ड क्वेशनहरुको कलेक्सन गर्नु पर्यो। हाम्रो फेसबुक पेजमा पनि छ, टेलिग्राम च्यानलमा पनि छ, हाम्रो वेबसाइटमा पनि छ, हाम्रो युट्युब च्यानलमा पनि छ ओल्ड क्वेशनहरु है। युट्युबमा त थोरै कम छ र फेसबुक पेजमा धेरै छ। भिजिट गर्नुस् त्यहाँ। फेसबुकमा द बैंकिङ एस्पिरेन्ट सर्च गर्नुस् र त्यहाँ भिजिट गर्नुस्, ओल्ड क्वेशन कलेक्ट गर्नुस् र त्यसलाई सोल्भ गर्नुस्। कसरी सोल्भ गर्ने? हावातालमा सोल्भ गर्ने हैन।
इक्जाम पोइन्ट अफ भ्यूमा सोल्भ गर्ने, घडी राखेर समय हेरेर 3 घण्टाको हो भने 3 घण्टा तपाईँले पढिहाल्नुहोस् पहिला सबै मजाले होइन। र त्यो 3 घण्टा होइन, अब एउटा क्वेसन आज मैले ह्युमन रिसोर्स म्यानेजमेन्ट पढेँ, मानिलिनुहोस् मैले ब्याङ्किङ सम्बन्धी पढेँ होइन, ब्याङ्किङ सम्बन्धी एउटा क्वेसन लेख्नुहोस् र हेर्नुहोस् घडीमा कति टाइम लागिरहेको छ होइन। त्यसरी इक्जाम पोइन्ट अफ भ्यूले तपाईँले ओल्ड क्वेसनहरू सोल्भ गर्नु पर्यो र सोल्भ गरेर मात्र भएन, त्यसको फिडब्याक पनि लिनु पर्यो। फिडब्याक कसरी लिने भने आफ्नो साथीले पठाउने, साथीलाई हेराउने, रुममेटलाई हेराउने, यो मैले एन्सर लेखेको छु हेर्नुहोस् त कस्तो छ, हामीलाई पठाउनुहोस् हाम्रो टेलिग्राममा, त्यहाँ हाम्रो डिस्कसन ग्रुप छ त्यसमै पठाउनुहोस्, हामीले मेल गर्नुहोस्, हाम्रो मेसेन्जरमा मेसेज पठाउनुहोस्, हामीले पिडिएफमै मेल गरिदिनुहोस् न, हामी फिडब्याक दिन्छौँ। तर रिटेन एन्सर लेख्नु पर्यो। कुनै टपिकको बारेमा तपाईँले एन्सर लेख्न आएन, हामीले टेक्स्ट गर्नुहोस्, त्यसको भिडियो हामी त्यसको भोलिपल्ट लिएर आउँछौँ ल है। तर त्यसको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु पर्यो, भिडियोलाई लाइक गर्नु पर्यो, हामीसँग कन्ट्याक्ट त हुनु पर्यो नि तपाईँहरूको होइन। र धेरै इन्स्टिच्युटहरू त्यस्ता छन् कि शनिबार इक्जाम लिने गर्छ है, त्यो इन्स्टिच्युटहरूको इक्जाम दिनुहोस्। तपाईँ त्यसको स्टुडेन्ट हुनुहुन्छ भने सायद फ्रीमै लिन्छन् होइन, सायद हामी त फ्रीमै लिन्छन्। स्टुडेन्ट होइन भने 100 रुपियाँ 200 कि कति चार्ज लिएर उनीहरूले इक्जाम लिने गर्छ, त्यसको फिडब्याक पनि दिन्छ। त्यो एकदम धेरै इम्पोर्टेन्ट हुन्छ है साथीहरू। तपाईँहरूले पढ्दै हुनुहुन्छ, रिटेन प्र्याक्टिस गर्नु भने तपाईँको नाम निस्किँदैन है। इक्जाम चाहिँ रिटेन अब घरमै होस् वा इन्स्टिच्युटमा होस्, मैले भनेको छैन इन्स्टिच्युटमै गएर पढ्नु इक्जाम दिनुहोस्, रिटेन घरमा होस् अथवा इन्स्टिच्युटमा होस्, जहाँ भए पनि रिटेन प्र्याक्टिस गर्नु पर्यो है। रिटेन प्र्याक्टिस गर्नु पर्यो। इन्स्टिच्युटमा भने त्यहाँ तपाईँले फिडब्याक दिन्छ, तपाईँको केयरमेट धेरै भयो, डाटा पुगेन, एन्सर थप्नु पर्यो, ह्यान्ड राइटिङ अलिक सुधार्नु पर्यो है। त्यस्तो कुराहरू आउँछन्। सकेसम्म म्याक्सिमम् क्वेसन सोल्भ गर्नुहोस्। जति तपाईँले पढ्नुहुन्छ र राइट गर्नुहुन्छ, रिटेनमा एन्सर लेख्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, त्यति तपाईँको एकदम पोजिटिभ थिङ बढ्दै जान्छ कि पोजिटिभ साइड तपाईँको एकदम तपाईँको स्ट्रङ हुन्छ कि त्यो भित्र हुन्छ नि, एकदम कन्फिडेन्स लेभल बढ्दै जान्छ कि। त्यसकारण सिलेबस पढ्नुहोस्, बुझ्नुहोस्, नोट्स बनाउनुहोस्, बुक पढ्नुहोस्, आर्टिकलहरू पढ्नुहोस् होइन। राष्ट्र ब्याङ्कको वेबसाइट भिजिट गर्नुहोस्, राष्ट्र ब्याङ्कले बेला बेलामा त्यो डाटाहरू निकालेर आएको हुन्छ होइन। राष्ट्र ब्याङ्कको वेबसाइट, ब्याङ्क तथा वित्तीय संस्थाहरू जस्तै कृषि विकास ब्याङ्कको 57औं वार्षिकोत्सवमा धेरै सरहरूले लेख्नु भएको छ लेखहरू, वाणिज्य ब्याङ्कको 59औं वार्षिकोत्सवमा लेखेको नोट्स आर्टिकलहरू छन्, त्यो पढ्नुहोस् न, त्यहाँबाट हेर्नुहोस् न, बुझ्नुहोस् न के कस्तो कुराहरू लेखेको छ। र रिटेन प्र्याक्टिस त गर्नुहोस् है। रिटेन प्र्याक्टिस जति गर्नुहुन्छ त्यति तपाईँको कन्फिडेन्स बढी हुन्छ। त्यति चाहिँ गरिसकेपछि अब टाइम म्यानेजमेन्ट गर्नु पर्यो, जुन सबभन्दा गाह्रो छ हामीलाई। अहिले पढ्ने बेलामा धेरै डिस्ट्र्याक्ट हुने धेरै ठाउँ छन् क्या हाम्रो। घरि पढ्न सुरु गरेको भने टुई मेसेज आउँछ मोबाइलमा, डिस्ट्र्याक्सन हो। साथीले फोन गरिदिइहाल्छ, डिस्ट्र्याक्सन हो। साथीसँग भेट्नु पर्यो, उसलाई टाइम दिनु पर्यो, उसलाई पनि टाइम, साथीले पनि टाइम दिनु पर्यो, तर बढिदिनु भएन। अहिले पढ्दै साथी एकछिनमा पछि भेट्छु, मेसेज आउँछ इग्नोर गर्नु, मोबाइल साइलेन्ट राख्नु, टुकटुकै मोबाइल राख्नुहोस्। टुकटुकै मोबाइल राख्यो भने एउटा बेफाइदा के हुन्छ भने अपडेट तपाईँले पाउन सक्नुहुन्न। अहिले सबै अपडेट मोबाइलमै पाउँछ होइन। टुकटुकै नराखे पनि राख्नुहोस्, तर वेस्ट नगर्नुहोस्। त्यसको बारेमा पनि छलफल गर्छौँ हामी। टाइम म्यानेजमेन्ट कसरी गर्ने भने आफ्नो जुन सिलेबस छ त्यसलाई डिफ्रेन्ट पार्टमा डिभाइड गर्नुहोस्। जिके भयो, एक्ट भयो, ब्याङ्किङ भयो, म्यानेजमेन्टतिर भइहाल्यो होइन, सर्भिस भइहाल्यो, कम्प्युटर भइहाल्यो, यसरी डिभाइड गर्नुहोस्। र त्यो डिभाइड गरिसकेपछि प्लान गर्नुहोस्। बिहान म्याथ पढ्ने, दिउँसो अथवा बिहान जिके पढ्ने, बिहान एक्ट पढ्ने, दिउँसो म्याथ पढ्ने, बेलुका म्यानेजमेन्ट पढ्ने, राति रिटेन प्र्याक्टिस गर्ने, फिडब्याक लिने होइन। फिनिस कमिटमेन्ट गर्नु पर्यो। त्यो वालमा टाँसेर मात्र हुँदैन, यहाँ दिमागमा आफ्नो माइन्डमा टाँस्नु पर्यो कि कसरी पढ्ने, मैले कसरी पढ्दाखेरि सजिलो छ। जस्तै धेरैजना साथीहरूको बानी हुन्छ राति पढ्दाखेरि याद हुन्छ, धेरैजना साथीहरूको भन्छ बिहान पढ्दाखेरि याद हुन्छ है। मैले कसरी पढ्छु भने बिहान टक्क 6 बजी उठ्यो, फ्रेस भयो, बिहान पढ्ने कुरा बिहान, लेख्ने कुरा दिउँसो र फेरि पढ्ने कुरा राति। मैले त्यसरी पढ्ने गरेको छु। त्यसरी पढ्दाखेरि मेरो चौथो एडिबिएलको चौथो, एडिबिएलको 5औं दुवै मैले नाम निकालेँ एकचोटिमै। चौथोमा 2-3 चोटि टाइम लाग्यो होइन, 5औंमा एकचोटिमै निकालेँ है। प्लान त मेकअप गर्नु पर्यो, प्लान गर्नु पर्यो कि टाइम म्यानेजमेन्ट गर्नु पर्यो। धेरै टाइम तपाईँ सुत्ने पनि, धेरैजना साथीहरू हुन्छ 2-3 घन्टा मात्र सुत्छ ल, 1 हप्तासम्म 2-3 घन्टा 4 घन्टा मात्र सुतेर उसले पढ्यो, धेरै पढ्यो।
एक हप्तापछि 100% स्योर हुनुहोस् बिरामी पर्नुहुन्छ। एक हप्ता पर्नु भयो, एक हप्ता बिरामी पर्नु भयो, होइन, प्लस माइनस इक्वल भइहाल्यो, होइन। यता डेबिट क्रेडिट हुन्छ नि, एकातिरबाट डेबिट भयो अर्कोचोटि क्रेडिट भइहाल्यो, होइन। त्यो त कुरा मिलेन नि। सुत्ने टाइम पनि मिलाउनुहोस्, खानेकुरामा डाइटमा मिलाउनुहोस्, आफ्नो अलिअलि बिहान योगा सोगा गर्नुहोस्, होइन। तर आधी घन्टाको लागि भए पनि माइन्ड फ्रेस हुन्छ क्या त्यसरी। तपाईँले माइन्ड फ्रेस गरेर कसरी पढ्न सक्नुहुन्छ त्यसरी पढ्नुहोस् है। टाइम म्यानेजमेन्ट हुनु पर्यो। धेरै टाइम तपाईँले फोनमा युज गर्नु भएन। हामी फोन एकचोटि खोल्छौँ, स्क्रोल गर्दा गर्दै 2 घन्टा कुन बेला बित्छ थाहै हुँदैन है। आफूलाई कमिट गर्नुहोस्, आज मैले जसरी भए नि पढ्छु, होइन। यो नपढिकन त हुँदैन, जसरी भए पनि पढ्छु, त्यसरी पढ्नु पर्यो। मैले कमिटै गरेर पढ्छु। आज म ब्याङ्किङ सम्बन्धीको यो टपिक पढ्छु, त्यसपछि मात्र सुत्छु, अनि ब्याङ्किङ सम्बन्धी पढ्छु, अनि मात्र मुभी हेर्छु, होइन, अनि मात्र मोबाइल चलाउँछु। त्यसरी कमिट गरेर पढ्नुभयो भने तपाईँले पक्कै सक्सेस पाउनुहुन्छ है। ल, धेरैजना साथीहरूको जिज्ञासा थियो, हाम्रो टेलिग्राम च्यानलमा पनि पर्सनल मेसेज पनि आएको थियो, सर जिके कसरी पढ्ने, सक्सेस हुने स्ट्राटेजी कसरी, अलि स्ट्राटेजी दिनु पर्यो, एक्टहरू कसरी पढ्ने। त्यसको लागि मैले सानो यहाँ टिप्स दिएको छु है। जिके को लागि केही नगर्नुहोस्, रिड एन्ड रिभाइज गर्नुहोस् एभ्री डे, हाइलाइट गर्नुहोस्। रिड गर्दाखेरि इम्पोर्टेन्ट यो सोध्न सक्छ है। हाइलाइट गर्नुहोस्, रिड गर्नु, रिड एन्ड रिभाइज, रिड एन्ड रिभाइज, रिड एन्ड रिभाइज। यही मैले गर्ने भनेको आज नेपालको भूगोल सुरु गऱ्यो, कहाँसम्म पढ्यो, ल 2, 4, 5 पेज पढिहाल्यो है। त्यो 5 पेजलाई रिभाइज गर्ने, आज पढ्यो भोलि फेरि त्यसले पल्टाएर हेरिहाल्ने। भोलि जस्तै आज मैले नेपालको भूगोल पढेँ 5 पेज, त्यसबाट भोलि मैले नेपालको इतिहास पढ्छु। इतिहास पढ्नुभन्दा अगाडि त्यसलाई सरसर्ती पढाएर जुन हाइलाइट गरिएको हुन्छ त्यसलाई पढ्नुहोस्। सर्टकट नोट बनाउनुहोस्, फर्मुला बनाउनुहोस्, आफ्नो पर्सनल लाइफसँग रिलेट गर्नुहोस्, होइन। आफ्नै भाषामा त्यसलाई स्टोरी क्रिएट गर्नुहोस्, होइन। इमेजिन हामी जति सोच्छौँ, जति आफ्नो भाषामा यो लोकसेवामा यस्तो हुन्छ, जति तपाईँले सोच्न क्षमता बढिहाल्यो त्यति तपाईँले मेमोराइज गर्न सक्नुहुन्छ। मैले पढ्न यस्तै नै हो, आफ्नै भाषामा बुझ्न थाल्दा कि स्टोरी। जस्तै भले खको मैले स्टोरी बनाएको थिएँ, अहिले पनि छ, म त्यो तपाईँहरूसँग प्रस्तुत गर्छु। मौलिक हकको, त्यसपछि हाम्रो नेपालको संविधानको मौलिक हकको भइहाल्यो, भागहरूको भइहाल्यो, होइन। यो हाम्रो नेपालको इतिहासको पुरै स्टोरी नै छ, होइन। मसँग छ, तपाईँ कुनै दिन हाम्रो फेसबुकमा हालिदिन्छु म, होइन। यसरी पढ्नु पर्यो, रिड एन्ड रिभाइज हुनु पर्यो, एभ्री डे पढ्नु पर्यो। आधी घन्टा होस्, 1 घन्टा होस्, 1.5 घन्टा होस्, जसरी हुन्छ पढ्नु पर्यो है। डेट याद गर्ने एकदम डिफिकल्ट हुन्छ, त्यसले रिलेट गर्नुहोस् है। कुनै इन्सिडेन्टसँग रिलेट गर्नुहोस्, आफ्नो लाइफको होस्, साथीको लाइफको होस्, गर्लफ्रेन्डको लाइफसँग होस्। हामीले गर्लफ्रेन्डको बर्थडे याद हुन्छ, कुनै डेट सोधेर नि याद हुँदैन, कसरी हुन्छ, रिलेट गर्नु पर्यो। त्यहीसँग रिलेट गरिदिनु न, होइन। त्यसरी गरेर पढ्नु पर्यो। त्यस्तै एक्ट र रुल्स रेगुलेसन कसरी पढ्ने, सर्टकटमा बनाउने। एक्टमा धेरै लामो दिएको हुन्छ, त्यसबाट मेन उसले भन्न खोजेको अर्थ के हो, घोकिहाल्यो भने त बेस्ट, घोक्न सकिएन भने त्यो एक्टमा जुन लेखेको सेन्टेन्स छ, वाक्य छ, त्यसले भन्न खोजेको के हो, त्यसले आफ्नै भाषामा अर्थ नबिग्रिने गरी आफ्नै भाषामा लेख्ने। सबै एक्ट सोध्दैन। नेपाल राष्ट्र ब्याङ्क एक्टबाट इम्पोर्टेन्ट के छन्, माफिया एक्टबाट इम्पोर्टेन्ट के छ, एन्टी मनी लन्ड्रिङ एक्टबाट के छ, अफेन्स एन्ड पनिसमेन्ट एक्टबाट इम्पोर्टेन्ट के सोध्न सक्छ। त्यो हामी हाम्रो भिडियोमा राखिसकेको छौँ, हाम्रो च्यानलमा भिजिट गर्नुहोस् न, त्यहाँ भिजिट गर्नुहोस्, हेर्नुहोस् के भनेको छ, त्यहीँ पढ्नुहोस्, होइन। भिभिआई टपिकहरू सिलेक्ट गर्नुहोस्, हाइलाइट गर्नुहोस्, सर्टकट नोट। जस्तै हिजो अस्ति हामी डाइरेक्टको 2टा भिडियो राखेको छौँ, सर्टकटमा बनाएर। जोखिम सम्बन्धी छ र एउटा ब्याज दर सम्बन्धी, त्यो हाम्रो डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ, त्यहाँबाट त्यसरी पढ्नु पर्यो है। सबभन्दा पहिला तपाईँले सिलेबसको बारेमा थाहा हुनु पर्यो ओभरअल सक्सेस हुनको लागि। धेरैजना साथीहरूलाई के थाहा हुन्छ, कस्तो हुन्छ भने एक्जाममा गयो, क्वेसन कुन च्याप्टरबाट थाहा हुँदैन। ल, अब क्वेसन कुन च्याप्टरबाट आयो त्यो थाहा हुनको लागि सिलेबस त थाहा हुनु पर्यो नि। सिलेबस थाहा भयो भने यो क्वेसन यो च्याप्टरबाट हो, यस्तो हुनसक्छ है भनेपछि त्यो एक्जाममा एन्सर लेख्न सकिन्छ कि। त्यसकारण सिलेबसको विस्तृत अध्ययन हुनु पर्यो, होइन। क्वेसन आउने भनेको सिलेबसबाट हो। सिलेबससँग रिलेट गरेर 1 देखि 2वटा क्वेसन म्याक्सिमम भनेको 1 देखि 2वटा क्वेसन सिलेबससँग रिलेटै गरेको हुन्छ,
तर थोरै बाहिरबाट हुन्छ है, तर सिलेबसबाटै रिलेट गरेको हुन्छ है त धेरै क्वेसनहरू, म्याक्सिमम क्वेसनहरू। त्यसकारण सिलेबसको बारेमा थाहा हुनु पर्यो, त्यो मेटेरियल के पढ्ने भन्ने थाहा हुनु पर्यो, त्यो कसरी पढ्ने मैले भनिदिइहालेँ। एक नोट्स बनाएर होस् आफ्नो होस् अथवा बुकबाट होस् होइन, प्लान गर्नुहोस् कसरी पढ्ने भनेर। मैले भनेअनुसार मैले प्लान गरेर पढ्ने गर्छु, बिहान यो पढ्छु, बेलुका यो पढ्छु, राति यो पढ्छु, सकिहालेँ है। पढेर मात्र भएन, रिटेन प्र्याक्टिस गर्नु पर्यो, आफै पढ्नुहोस्, आफै रिटेन प्र्याक्टिस गर्नुहोस्, हामीले पठाउनुहोस्। भोलि यसको पछि हामी इन्ट्रेक्सनै भिडियो लिएर आउँछौँ कुन च्याप्टरको लागि। त्यसपछि हामी इम्पोर्टेन्ट भिभिआई क्वेसनहरूको भिडियो लिएर आउँछौँ। यो चाहिँ क्वेसनहरू इक्जाममा आउन सक्छ भने त्यसको भिडियो पनि लिएर आउँछौँ। त्यसको एन्सर लेखेर हामीलाई पठाउनुहोस्, हामी फिडब्याक दिन्छौँ। म छु, हाम्रो 4-5 जनाको साथीहरू छन्, अफिसरहरू छन्, उहाँसँग हामी फिडब्याक लिएर तपाईँहरूलाई फरवर्ड गर्छौँ है। मेल छ, हाम्रो टेलिग्राम च्यानल छ, फेसबुक छ होइन, त्यहाँबाट पठाउनुहोस् है। र साथीहरू, यति गरिसकेपछि आजको लागि यति राखौँ। थ्याङ्क यू। हाम्रो द ब्याङ्किङ एस्पिरेन्टबाट हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, भिडियोलाई सब्सक्राइब पनि गरिदिनुहोस्। केही समस्या छ, कुनै टपिकमा दुविधा छ, कुन विषयमा नोट चाहिएको छ भने कमेन्ट गरिदिनुहोस् है त, हामी त्यसको रिप्लाई गर्नेछौँ। र भोलिको दिनमा पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ। हस्त साथीहरू, आजको लागि यति राखौँ। थ्याङ्क यू, धन्यवाद।